नमस्कार साथीहरू। आज हामी यस भिडियोमा वर्तमान समयमा प्रचलित कूटनीतिका संरचना, विधि र मुद्दाहरू के हुन् र नेपालको सन्दर्भमा यसको प्रयोग कसरी भएको छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। आजको 21औं शताब्दीको भूमण्डलीकृत विश्वको आफ्नै किसिमको कूटनीतिक विशेषता, पहिचान र पर्यावरण रहेको छ। आज सभ्य राष्ट्रले समेत अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यासलाई पालना नगर्नु तथा संयुक्त राष्ट्र सङ्घको स्थान संयुक्त राज्य अमेरिकाको बाहुल्यता हुनु तथा अन्य विविध कारणहरूले अन्तर्राष्ट्रिय कूटनीतिक जगतमा कूटनीतिक मर्यादा र नियमहरू पालना भएका छैनन्। तसर्थ कूटनीतिक मर्यादा र नियमहरूको परिपालन वर्तमान कूटनीतिको एक प्रमुख मुद्दा हो। एकातिर कूटनीतिक नियोगका कर्मचारीहरूको विशेषाधिकार उन्मुक्ति सम्बन्धी भेना सम्मेलन 1962 जस्ता कूटनीतिक उन्मुक्तिको हनन भइरहेको पाइन्छ भने अर्कोतिर राजदूतावासका कर्मचारी बन्दी बनाउने, दूतावास घेर्ने र जलाउने जस्ता अमर्यादित र अमानवीय कार्यहरूले समेत कूटनीतिक मर्यादामा ठूलो आँच आएको पाइन्छ। यसरी समयको विकासक्रमसँगै कूटनीतिक जगतमा वर्तमान समयमा कूटनीतिक विशेषाधिकारको प्रयोग गर्न नसक्नु र पाएका उन्मुक्तिहरूको हनन हुन पनि वर्तमान कूटनीतिक मुद्दाको रूपमा रहिआएको छ। त्यसै गरी कतिपय कूटनीतिक कर्मचारीहरू र राजदूतहरूले समेत अर्काको मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गरेको पाइएको छ, जसलाई हस्तक्षेपको मुद्दाका रूपमा लिन सकिन्छ। वर्तमान कूटनीतिक पर्यावरणमा आर्थिक कूटनीतिलाई परराष्ट्र नीतिको महत्त्वपूर्ण आर्थिक पक्षका रूपमा स्वीकारिएको छ। सन् 1980 को दशकमा शीत युद्ध र राजनीतिक विचार धारात्मक द्वन्द्वको अन्त्य र विश्वव्यापी आर्थिक सुधार, जस अन्तर्गत भूमण्डलीकरण, विश्वव्यापीकरण, उदारीकरण, निजीकरण जस्ता कुराहरूले गर्दा अन्तर्राष्ट्रिय अर्थव्यवस्थामा समेत परिवर्तन आई विश्व कूटनीतिक जगतमा समेत परिवर्तन आएको हो। तसर्थ नवीन अवधारणाहरूलाई अवलम्बन गर्दै कूटनीतिको विकास एवं सम्वर्धन गर्नु नै वर्तमान कूटनीतिका महत्त्वपूर्ण मुद्दाहरू हुन् भन्न सकिन्छ। विधि र संरचना अन्तर्राष्ट्रिय सम्बन्ध तथा राजनैतिक क्षेत्रमा भएका नवीनतम घटनाक्रमले गर्दा कूटनीतिको परिभाषा समेत पुनर्व्याख्या गर्न आवश्यक भएको छ। वर्तमानमा कूटनीतिमा बढ्दै गएको गैर राज्य पक्षहरूलाई समेत कूटनीतिको परिभाषाभित्र ल्याउनका लागि पुनः परिभाषाको आवश्यकता भएको हो। अहिलेसम्म राज्यले आफ्नो हित सम्वर्धनका लागि कूटनीतिका विभिन्न विधि तथा संरचनाहरू प्रयोग गरेकाले हाल आएर राज्य सीमित भएको गुनासो आइरहेको छ। तसर्थ अबको सन्दर्भमा कूटनीतिको गैर सरकारी अभिकरणद्वारा समानान्तर शक्तिलाई जस्तै प्रयोग गर्न तर्फ पनि ध्यान दिनु जरुरी भएको छ। ट्र्याक टु कूटनीतिको माध्यमबाट परराष्ट्रिय स्तरीय गैर सरकारी अभिकरण तथा सङ्गठनको भूमिका महत्त्वपूर्ण भएको पाइन्छ। कुनै देश वा देशका शासकहरूको कुनै विशेष प्रकारको अन्तर्राज्य सम्बन्ध राख्ने वा जनताका कल्याणका लागि कुनै विशेष योजना बनाउने र लागू गर्नुका लागि प्रभावित गर्ने काम जस्ता टु ट्र्याक कूटनीतिबाट हुने गर्दछ। विभिन्न मुलुकका अन्तर सरकारी सङ्गठनहरूमा वातावरणविद, प्राविधिक र केही विशिष्ट व्यक्तिका सङ्गठनहरू समेत सामेल भएको अवस्थामा कूटनीतिलाई अगाडि बढाउन थप सहयोग पुग्न सक्दछ। त्यसैले ती सङ्घ संस्थाहरूको भूमिका समेत महत्त्वपूर्ण हुने गरेकोले टु ट्र्याक डिप्लोमेसीको महत्त्व स्वीकार गरिएको हो। कोपेनहेगनको जलवायु सम्मेलनबाट गैर सरकारी सङ्गठनहरू, व्यक्तिहरू वा संस्थाहरू, विशेषज्ञ वा वैज्ञानिकहरूको महत्त्वलाई टु ट्र्याक डिप्लोमेसी स्वीकार गरिएको व्यवस्था छ। कूटनीतिज्ञहरूमा औपचारिक सम्बन्ध पर्दछन्। 2 नम्बरको कूटनीतिमा परराष्ट्र स्तरका निजी निकायका बीच औपचारिक सम्पर्क रहन्छ। यसले जनमत सिर्जना गर्ने र राज्यलाई निश्चित कार्य गराउने वातावरणका लागि दबाव सिर्जना गर्दछ वा अवरुद्ध विवादलाई फुकाउनका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। तसर्थ वर्तमान समयमा सरकारी तथा गैर सरकारी राज्यपक्षीय अभिकर्ताहरूको पनि कूटनीतिको विधि र संरचनामा संलग्नता जरुरी छ। नेपालको अवस्था ठूला राष्ट्रले साना राष्ट्रलाई आर्थिक सहयोगका
सट्टा ऋण दिन थालेपछि अति कम विकसित मुलुकलाई ठुलो आर्थिक भार पर्न गयो। आफ्नो अर्थव्यवस्थालाई मजबुत नतुल्याउन मुलुक धान्न नै गाह्रो भएकाले नेपाल जस्ता साना र गरिब मुलुकले आर्थिक कूटनीतिमा जोड दिन थाले। साथै आर्थिक कूटनीतिलाई यस्ता मुलुकको गरिब निवारण गर्ने र विकास प्रयत्नलाई सघाउ पुर्याउने एक महत्त्वपूर्ण साधनका रूपमा समेत विकास गरे। सन् 1990 र 2000 को राजनीतिक परिवर्तनपछि नेपालले यस क्षेत्रमा केही सकारात्मक कार्य गर्यो। नेपालको परराष्ट्र मन्त्रालयले यसलाई प्रश्रय दिँदै नेपालका विदेशस्थित कूटनीतिक नियोग मार्फत यसलाई प्रोत्साहन गर्ने नीति समेत अवलम्बन गर्यो। आर्थिक कूटनीतिका प्रमुख घटकमा नेपालले निम्न कुरामाथि नेपालभित्र र कूटनीतिक नियोग मार्फत निम्न पक्षहरूमा जोड दिँदै आएको छ। वैदेशिक व्यापारलाई प्रवर्धन गर्ने, पर्यटन विकास, वैदेशिक लगानी विकासलाई प्रवर्धन गर्ने, विकास सहयोगलाई सम्वर्धन गर्ने, वैदेशिक रोजगारको अवसर वृद्धि गर्ने, नेपाल भ्रमणका लागि प्रोत्साहन गर्ने, बहुपक्षीय या द्विपक्षीय लगानी सम्वर्धन गर्ने। यसका लागि नेपालले आफ्नो वार्षिक बजेट र आर्थिक योजना र नीति मार्फत परिवर्तित राजनीतिक सन्दर्भलाई मध्यनजर गर्दै विभिन्न आर्थिक कदमलाई प्रोत्साहन गर्यो, जसमा खुला उदार र बजार उन्मुख आर्थिक नीति, औद्योगिक लगानीमा प्रोत्साहन, वैदेशिक व्यापारमा प्रोत्साहन, प्राथमिकताका आधारमा सार्वजनिक संस्थानको निजीकरण, जलस्रोतको विकास, विकासका पूर्वाधार निर्माण, पर्यटन विकास, गरिबी निवारण, व्यापारिक र आर्थिक प्रतिस्पर्धालाई प्रोत्साहन गर्दै तुलनात्मक लाभको नीति अवलम्बन गर्ने जस्ता नीतिलाई समेत प्रशय, वैदेशिक रोजगारमा जानेहरूका लागि अनुकूल स्थिति बनाउने आदि। आर्थिक सुधारात्मक कदम बाहेक नेपालले सामान्य सुधारात्मक कदमलाई समेत अवलम्बन गरेको छ, जसमा नेपालले व्यापार प्रवर्धन, वैदेशिक लगानीका क्षेत्रमा अपनाएका उदारवादी नीतिबारे वैदेशिक लगानीकर्ता र सरकारलाई यसबारे जानकारी गराउने, नेपाल भारत, नेपाल तिब्बत चीन व्यापार प्रवर्धन र बेरोकटोक तेस्रो मुलुकबाट नेपालसँग सामञ्जस्यता गर्ने जस्ता कुराबारे विश्वलाई जानकारी गराउने नीति अवलम्बन गरेको छ। नेपालले आर्थिक सुधारात्मक प्रयास, साधारण सुधारात्मक प्रयास बाहेक दक्षिण एसियाभित्र पनि सार्क फ्रेमवर्क भित्र रहेर र उपक्षेत्रीय सहयोग मार्फत विकास गर्ने लक्ष्य लिएको छ। यस्ता सहयोगका क्षेत्रमा पर्यटन विकास, जलस्रोतको विकास, सिँचाइ र प्रकोप नियन्त्रण, यातायात र सञ्चारको विकास जस्ता विविध कुरा रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।